अब यो जितको खुसीमा के भन्न चाहनुहुन्छ? सबैभन्दा पहिला म एकदमै डेभलपमेन्ट जति मेरो भोटर्सहरू हुनुहुन्छ है तपाईँहरूलाई एकदमै मेरो आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। अनि अब जुन चाहिँ सो तपाईँले भन्नुभएको कामहरूको विषयमा तपाईँ के अगाडि योजना बनाउनु भएको छ तपाईँले? सबै अस्ति भनिसकेको छु है, म एकदमै गर्नेवाला छु, 100% दिएर गर्नेवाला नै छु। यसपालि फर्स्ट टाइम तपाईँ इन्डिपेन्डेन्ट रूपमा तपाईँले कन्टेस्ट गर्नुभयो, त कस्तो फिल भइरहेछ? राम्रो लाग्यो एकदमै। अनि पार्टी बेस चुनाव हुँदाखेरि के कस्तो हुन्छ, अलिकति के भन्ने छ? अब मैले चाहिँ जति भोटर्सहरूलाई चाहिँ स्पेसली हामी मभन्दा पनि भोटर्सलाई चाहिँ पुरा कम्फोर्टेबल फिल भयो मसँग जोडिनुको लागि। म्याम तपाईँले है द बेस्ट फोटोग्राफ आज तपाईँको हामीले देख्यौँ, तपाईँले आफ्नो अपोनेन्टलाई चाहिँ हात पक्रेर सँगै लिएर आउनुभयो, इज द्याट द एसेन्स अफ डेमोक्रेसी? के भन्न चाहनुहुन्छ? एकदम होइन, अब आफ्नो आफ्नो एउटा इच्छा है पोलिटिक्समा। हिजोसम्म भोट हुन्जेल चाहिँ एउटा ओपोनेन्ट भएर भयो, र भोलिको दिनदेखि त हामी दुईजना सँगै एउटै गाउँमा बस्नु पऱ्यो, त्यही गाउँको लागि काम गर्नु पऱ्यो है। उहाँले पनि एउटै सोच लिएर आउनुभयो, मैले पनि एउटै सोच लिएर आयो है, र आज जनताले मलाई चुन्यो, अन्त त्यसमा उहाँको पनि यसमा केही उयो छैन, मेरो जित भयो। उहाँको अलिकति त्यो हुँदाखेरि हामी दुईजना एकदमै साथ भएर एकदमै उहाँलाई पनि अँगालेर सँगै लिएर काम गर्ने, उहाँको सपोर्टरहरूले पनि अँगालेर सँगै एकदमै अगाडि बढेर जाने मेरो विचार। यो पालिको चुनाव तपाईँको लागि कतिको च्यालेन्जिङ रह्यो? त्यस्तो त केही भएन, स्पेसली अब मैले डोर टु डोर जाँदाखेरि प्रायः प्रायःले मलाई कङ्ग्रेचुलेट नै गर्नुहुँदै थियो, त्यतिमै मलाई एकदमै कन्फिडेन्ट थियो। कि तपाईँ पनि अघि हामीले कला राईजीलाई सोधेको थियौँ, उहाँले पहिला पनि भन्नुभएको थियो यसपालि लेडिज हुनुपर्छ भन्ने कुरा, तर अनरिजर्भ छ मेयर चाहिँ, केही भन्नुहुन्छ यसको बारेमा पनि? त्यसमा मलाई केही छैन, भोलिको दिन अब काउन्सिल इलेक्सन हुन्छ है, त्यसमा को चुनिन्छ त्यो आफ्नो उयसमा जग्गामा छ, मेरो त्यसमा त्यस्तो सोच विचार केही छैन। धेरै धेरै धन्यवाद, कङ्ग्रेचुलेसन्स।